नमस्कार आजको यक्ष प्रश्नमा हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो कैयौँका लागि उदाहरणीय पात्र हुनुहुन्छ र कैयौँका लागि आलोचनाको केन्द्र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महत्वसँग आज हामी सवाल जवाफ गर्नेछौँ उहाँका व्यक्तिगत जीवन राजनीति र रा आगामी राजनीतिक समीकरणका बारेमा यहाँलाई स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ ठिक छ तपाईँ बिचमा थला पर्नु भएको थियो अहिले त्यसको मात्रा कस्तो छ नै ठिक छ त्यो आन्दोलनको बेला अलिकति गडबड थियो अहिले ठिक भयो औषधि लिनु परेको छैन औषधि त कन्टिन्यू लिनुपर्छ नि त प्रेसर सुगरको औषधि त कन्टिन्यू लिनुपर्छ तपाईँ बिचमा विदेश पनि जानुभएको थियो कहिले फर्किनुभयो होइन अस्ति त निजी उसमा गएको थिएँ ब्याङ्ककतिर अस्ति धेरै भइसक्यो ए भनेको आन्दोलन छल्नलाई जानुभएको थियो काठमाडौँको अनसन हडताल जुन होइन <laughs> त चलिरहेकै थियो नि त मेरो निजी त्यो थियो काम त्यसमा गएको थिएँ यत्रो आन्दोलनको बेलामा तपाईँ व्यक्तिगत कुरालाई प्रायोरिटी दिनुहुँदो रहेछ यसको अर्थ त्यो कुन कुरालाई कति महत्त्व दिने हो त्यो त छँदैछ नि यहाँ त सामान्य बाह्र घन्टे आ, धर्ना बाह्र घन्टे रिले अन्सन ठिकै छ चलिरहेको थियो त्यसमा तपाईँलाई असन्तुष्टि थियो यस्तो गरेर काम छैन त्यो त म भनिरहेकै थिएँ त्यसबाट काम चल्दैन अब त्यत्रो अब पाँच दर्जन सहारा दिएर त्यत्रो मधेस आन्दोलन पाँच छ महिनासम्म बन्द हडताल चक्काजाम नाकाबन्दी गरेर आयो अनि त्यो चाहिँ बाह्र घन्टे रिले अन्सनले त के सरकार सुन्थ्यो र मैले पहिल्यैदेखि बनाएको थिएँ रिले अन्सन पनि बाह्र घन्टेको हुन्छ र गोविन्द जस्तो बस्नु बिल्कुल बिल्कुल अब त्यो त्यो मधेसमा जुन आन्दोलन भयो त्योभन्दा अझाउ चाइमा लाँदै आमरण नेताहरू बस्नुपर्छ पर सिंहदेवारको तपाईँ बस्न तयार हुनुहुन्छ बिल्कुल म त बसेको पनि पहिले पनि बसेको थिएँ त्यो त म सहयोग त्यहाँ विराटनगर जोगनी नाकामा गएको त रिस्की लिएर गएको नि त मार्ने प्रयासै भएको थियो तर आन्दोलन मात्र जीव जानको बाजी त पर्छ नि अधिकार प्राप्त यो भन्दै हुनुहुन्छ कि अब आमरण सोच्दै होइन मतलब अनसन गर्ने भने त्यो एउटा ठुलो अस्त्र हो आमरण अनसन ठुलो अस्त्र हो त्यसबाट राज्यलाई झुकाउन सकिन्छ बाह्र घन्टे अनसनबाट राज्यलाई झुकाउन सकिन्छ यत्रो ज्ञान भएको मान्छे फेरि नाका चाहिँ किन निमोट्न जानुभयो त आमरण अनसन बस्न छोडेर होइन यो सभ्य राज्य सरकार भएको बेलामा त ठिकै छ अनसनको पनि धेरै महत्त्व हुन्छ यो त अस्त्र ठुलो अस्त्र हो वास्तवमा तर राज्य सरकार सभ्य भएन भने संवेदनशील भएन भने त्यो अनसनको पनि खासै अर्थ राख्दैन र नाकाबन्दी त त बाध्यात्मक परिस्थिति थियो त अप्रिय निर्णय हामीले बाध्यात्मक अवस्थामा लिनु पऱ्यो नि त चालिस दिनसम्म मधेस बन्द हुँदाखेरि तपाईँको करीब ते बेलासम तीन दर्जन दर्जनभंदा बढ़ी बढ़ी चाहिए शहारद भई सकता थी चालीस दिनसम मधेश बंद भईस पूरे मधेश को रोटी सब बंद भनता लड़ी रहो तर काठमंडू ई चुक् मतलब तो सूचनासम नो व्यवहार कर सीहदरबार शासन ने तई ये मूलुक में जनता लड़ी रह जनता मर रहे अधिकार प्राप्ति को लगी संविधानमा सुधार संशोधन खोजिरहेको छ अधिकार खोजिरहेको छ होइन अब त्यो त नोटिस समेत नलिने त्यो काठमाडौँ मतलब सिंहदरबार बाध्य भएर चाहिँ अब त्यो नाकामा बस्न बाध्य हुन्छ जनता धुन गोली चलाउनु लाग्यो अनि तपाईँलाई कुन चाहिँ त्यस्तो बाध्यता लाग्यो आफ्ना सहयात्री दलहरूलाई छोडेर केपी ओलीसँग घाँटी मिलाउन जानु केपी ओलीसँग त कहिले घाँटी बालुवाटार छिरेपछि आन्दोलन डिसमिस <laughs> त्यो त विराटनगर के अरे त्यो आक्रमणपछि त म ट्रिटमेन्टको लागि उता दिल्लीतिर गएको थिएँ नि त अनि लाजकै क्रममा प्रधानमन्त्री केपी ओलीजीले खालि आन्दोलनबाट त भएन समस्या समाधान गर्छु तपाईँ कहिले पनि वार्तामा नआउने काठमाडौँ नआउने सबै नेता आउने तपाईँ चाहिँ नआउने खालि आन्दोलन कुरा गर्ने भनेपछि समस्या समाधान गर्नतर्फ तपाईँको चिन्तन देखिएन का यहाँ समस्या समाधानको लागि त आउनु पऱ्यो नि वार्तामा सबै नेता बस्छ तपाईँ बस्दैनन् एकजना नबसेपछि त अप्ठ्यारो भयो नि त मलाई म समाधान गर्न तयार छु यो तपाईँहरूको जुन माग हो त्यसमा कुरा गर्न तयार छु समाधान गर्छु आउनुहोस् भनेर उहाँले सो फोन गर्नुभयो के त्यहाँ स्वास्थ्यको हाल पनि सोध्नुभयो र त्यो पनि आउनुपर्छ भनेर भन्नुभयो र भोलिपल्ट ठुलो ठुलो चाहिँ त्यो अखबारहरूमा प्रधानमन्त्रीले समस्या समाधान गर्न तयार ऊलाई फोन गर्यो राजेन्द्र महतोलाई अब ऊ चाहिँ समस्या समाधान गर्न तयारी छैन आउँदै आउँदैन मरे पनि आउँदैन ऊ चाहिँ खालि अरङ्गा मात्रै लाउने भनेर त्यस्ता समाचारहरू प्रकाशित गर्न लाए भनेपछि त्यो चाहिँ दबाब भयो त्यो हो, अफजस चाहिँ मेरो टाउकोमा दिन खोज्यो अब गर्ने मन त उसको छैन तर बहाना चाहिँ मलाई अनि म त त्यहाँबाट सिधा चाहिँ काठमाडौँ के अरे दिल्लीबाट सिधा त्यहाँ आएँ भेटेँ र आफ्नो कुराहरू राखेँ भने जो साथीहरू राखेको त्यही कुरा त मैले पनि त्यसपछि राखिले के भनिदिनु नाकाबन्दीको औचित्य छैन यस्तो आन्दोलनले हुँदैन ए त्यसपछि त त्यो उहाँसँग भेट भएपछि म त मधेसमा फेरि गएँ आन्दोलनमा गएँ होइन आन्दोलनमा गइसकेपछि त अब एउटा कुरा त अब के भयो भने अब नाकाबन्दी त ब्रह्मास्त्र थियो नि त अन्तिम अस प्रहार हामीले गरेका थियौँ काठमाडौँलाई झुकाइदिने दाना पानी बन्द गर्ने भनेर भनेको थिएँ नि त सिंहदरबार बाध्य भएर जनताको दाना पानी दिनलाई त सरकार सम्झौतामा आउँछ नि त सरकार यदि जिम्मेवार सरकार हो भने त सरकारको दायित्व हुन्छ जनताको सुविधा जनताको चाहिँ असुविधालाई एड्रेस गर्ने काम आन्दोलनलाई एड्रेस गरेर जनताको मार्का हल गर्ने काम त सरकारको न हो त हामी सरकार राज्यलाई बाध्य गराउनलाई नाकाबन्दी गऱ्यौँ त नाकाबन्दी भनेको मतलब त्यो नाकाबन्दी त खालि बिरगन्जी नाका त थिएन सबै नाका जसरी बिरगन्जी नाका बन्द भयो त्यसरी सबै नाका बन्द हुनुपर्ने भनेर हामीले भन्दै थियौँ नि त जिएवाडी पनि बाँडफाँट भएको थियो सपनाका छोराछोरी नेताहरूको पार्टीहरूको अनि लास्टमा त कस्तो देखियो भने नाकाबन्दी राज्यलाई दबाब सरकार दिन सरकारलाई बाध्य पार्दै गरेको यहाँ त जनता पो दबाबमा परिरहेछ जनतालाई पो अप्ठ्यारो दिन त अप्ठ्यारो त्यो नाकाबन्दीको नाममा त यहाँ कालाबजारी भइरहेछ स्मग्लिङ भइरहेछ हजार रुपियाँ पेट्रोल पाइरहेछ जनताले ग्यास पाएर दुनियाँ हाहाकार जनतालाई हाहाकार फेरि काला बजारी चोरी निका ऊ भएर के भनाइको मतलब त्यो नाकाबन्दीको पनि दुध पनि बुवालाई भेट्न आउँदा चार पाँचवटा सिलिन्डर तराईबाट लिएर आउनुभयो त्यो त लाउने जरुरी थिएन अब लिएर आउनुभयो होइन मतलब अब उसबाट आउनु प्लेनबाट आएको प्लेनमा कहाँ सिलिन्डर यस्ता यस्ता कुरा म त हवाई जहाजबाट आएको जहाजबाट नाका ग्यास सिलिन्डर ल्याउनु पर्छ तपाईँले साथीहरूसँग सल्लाह नगरिकनै भन्छ भन्दैछु अनि नाकाबन्दीको के अरे निष्कर्ष त पुरै सबै नाका ठप्प हो निष्कर्ष आउने हो नि त अनि खालि वीरगन्ज नाका बन्द छ जनतालाई सरकारलाई दबावै परेन जनतालाई परेशानी बढ्यो भनेपछि मैले विराटनगरमा गएर भनिदिया थिएँ या त बन्द गर्ने हो भने निर्णयअनुसार नाकाबन्दीमै त सफल पार्ने भने सबै नाका वीरगन्ज जस्तै बन्द हुनु पऱ्यो वीरगन्ज हाम्रो जिम्मेवारी थियो सबै साथीको सहयोग लिएर वीरगञ्ज नाका त ठप्प पराएको थियो नि पाँच महिनासम्म वीरगञ्ज जस्तै सबै नाका ठप्प पारौँ र रह राज्यलाई बाध्य पारौँ अन्यथा खालि वीरगन्ज नाका मा, मात्रै बन्द गरेर जनतालाई दुःख दिने बाहेक अरू केही काम भएन त्यसैले हुन्छ भने सबै बन्द गरौँ न त वीरगन्ज पनि खोल्नुपर्छ भनेर म र यो प्रस्ताव यो प्रस्ताव के भन्छ यो मोर्चाको बैठकमा यो एजेन्डा म लिएर जान्छु भनेर

त्यो सो त्यो चाहिँ मैले भनेको थिएँ अब त्यो भनेपछि त्यो त्यस त्यही बिचमा त्यो त्यही दिन जुन दिन मोर्चाको बैठक हुनेवाला त्यही दिन खोल्यो नि त त्यही दिन मोर्चाको बैठक भएर खोल्ने भनेको कुरा थियो के मोर्चाले समझदारी त गरिसकेको थियो पहिले बेलुनको हावा फुस्काइदिनु भयो नि त होइन मैले त अझ पनि नाकाबन्दी गर्नुपर्छ त्यो लाइनले पो भनेको त यो त सबै नाका बन्द गरौँ त्यो लाइनमा पो भने त सबै नाका बन्द गर्न तयारी छैन भने अब भोलि मोर्चाको बैठक हुँदैछ त्यसमा चाहिँ यो प्रस्ताव जान्छ या त सबै बन्द हुन्छ

यो चोर नहीं नहीं। गरने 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 तो, तो, तो त चोर बोले जोर हाम्रो मधेसमा एउटा काब छ के जसले जिम्मेवारी बहन गर्नुपर्ने आफ्नो जिम्मेवारी भन नगरेको हामीले त बहन गरेको नि त अनि तिमीहरू पनि गर नगर्ने भने किन बेकारमा यो चाहिँ गरिरह भनेर भने त त्यो त्यो त मैले भनेपछि त्यो दिन अब त्यो त्यसपछि जनताले त्यहाँ स्थानीय जनताले खोल्यो अनि खोल्यो भनेपछि मलाई मलाई दोष दिन मिल्छ राजेन्द्रजी तपाईँ हाम्रो देशको र त मिडियाको मान्छेले म तपाईँ बिचमा यस्तो फाटो ल्याउने कुराहरू राजेन्द्र महतोजी तपाईँ हाम्रो देशको क्याबिनेट मन्त्री पटक पटक भइसकेको एउटा मुख्यमन्त्रीसँग गएर पाठ सिके जस्तरी किन बसेको त्यो तपाईँ लाग्यो तपाईँको अगाडि बसिरहेछु अब तपाईँले मलाई पाठ सिकायो जस्तो कसैले व्याख्या गरिदियो भने त्यो व्याख्या गर्नेको बेकुफी हुन्छ एउटा सोफा छ प्लास्टिक कुर्सीमा बस्नु के भो र सोफाको अभाव होला त्यहाँ कम्पाउन्डमा कम्पाउन्डमा सोफा ल्याएर बस्नु पर्छ र अब सुन्नुहोस् हामीले के, के अनुभूति गरे हामीलाई थाहा छ भने अनुसार छैन होला तपाईँ यहाँ त खोखला राष्ट्रवाद नारतीयको नाउँ लिने बित्तिकै राष्ट्रवाद खतरामा पर्छ मन्त्री मलाई त्यस्तो फिल भएछ गलत गलत

राखेर रा, बसेर रा, दुनियाँमा कुरा हुन्छ र मुख्यमन्त्री भूतपूर्व मुख्यमन्त्री सोफामा त घाममा जहिले पनि बस्ने उहाँको भनौँ नि एउटा बस्ने ठाउँ थियो उहाँ जहिले पनि त्यहाँ बस्ने त्यो आफ्नो पर्मानेन्ट उहाँ त उहाँको त्यो निवासको त बनाउने मान्छे न हो त आफ्नो बसलाई जहिले पनि राखेर नगर्नु भए अब तपाईँहरूले जे भने पनि भइहाल्यो नि त त्यसैले हामी त्यहाँ कम्पाउन्डमा अब त्यहाँ बसिरहेको थियो कम्पाउन्डमा आइपुग्दाखेरि अब बिना योजना पुग्नु होइन जानकारी चाहिँ थियो त यसलाई हामी त्यो अर्थमा यो गलत हो यी नेपाल डुब्ने कारण यही हो नेपाल यो मानसिकता गोर्खाली यो, यो जुन मानसिकता भन्छ नि यो खसबादी मानसिकता यो चाहिँ गलत मानसिकता हो के यो मानसिकता यो चाहिँ मिन मेघ निकाल्ने अरे कामको कुरा गर्नुहोस् न त्यस्तो कुर्सीमा बसेर राम्रो कुरा गर्नुहोस् न सोफामा बसेर यहाँ यहाँ सम्मान नेपालमा खोजे हामीले भारतको मुख्यमन्त्री वा लालु कहाँ गएर सम्मान खोज्नु आफ्नो मुलुकमा त सम्मानित छैन अधिकार पाएको छैन यहाँ त सोफामा बसाएर पीठ अगाडि चाहिँ छुरा प्रहार हुन्छ भने तपाईँ कहाँको कुरा गर्नु सम्मान आफ्नो मुलुकमा चाहिँ त्यो लडाई हो

उनीहरूले त्यो सडक बनाएका के भन्नु केही गरे होला त्यसले गर्दा पानी जम्यो त्यो त स्वाभाविक हो जब यस्तो सडक बनाइयो भने बाह पानीको दक्षिणतिर छ तपाईँ यस्तो हामीले आफ्नो भूमिमा बनाए पनि डुब्ने हो उसले बनाइदिए पनि डुब्ने स्वाभाविक हो त्यही त त्यस्तो बन्यो भने डुब्छ र पानी परेको बेला डुब्छ फेरि पानी निकास भइहाल्छ बनाउँदाखेरि हामीले चिन्तन गर्नुपर्छ हामीले इन्डिया हो नेपाल हो जसले पनि हामीले बनाउँदाखेरि त्यो निर्माण गर्दाखेरि त्यसमा डुबान जनतालाई असर पर्ने खेत डुबान पर्ने नपरोस् त्यसमा पर्याप्त ध्यान दिनुपर्छ त्यो दिनुपर्छ जसले पनि हामीले पनि छ भने जोड्न चाहे तपाईँ जोड्नुभयो नि हामीले मधेसमा हाम्रो पनि सडक बन्छ नि त मधेसको भूमिमा नेपालको भूमिमा सडक बन्छ बाँध बन्छ पूर्व के अरे यस्तो पूर्व पश्चिम जो जहाँ जहाँ बनेको छ त्यहाँ त पानी जमाब हुन्छ के अनि त्यो मैले अलिकति जोड्न आज जनता लडेका छन् सप्तरीको जनता लडेका छन् तपाईँको छिमेकी जिल्ला तपाईँको भूगोलको जनता तपाईँको त्यसमा धारणा के छ होइन त्यस्तो त्यो बनाउँदाखेरि पानीको निकास बनाउ आज जनता लडेका छन् घाइते भएका छन् तपाईँको विज्ञप्ति पनि आउँदैन ठिकै छ नि विज्ञप्ति किन आउँदैन विज्ञप्ति जनता आज घाइते भएका छन् त्यहाँ लडाइँ भएको छ भारतीय लडाइँ यो यही गलत हो के अरे त्यसलाई अब दुई देशको बिचको लडाइँ खोजेको छ छ खोजेको छ राम्रो कुरा हो यो त यो त दुई देशको जनता भयो त्यहाँ सीमा क्षेत्रमा दुई देशको जनता भएर पनि त्यो त्यसो भएर लडाइँ हुँदैन के त्यहाँ दुई देशको जनता भएर लडाइँ जस्तो त्यसमा तपाईँको धारणा के होइन तपाईँ पहिलो कुरा तपाईँको मानसिकै गलत हो तपाईँको व्याख्या गलत हो तपाईँको सोच गलत हो त्यो अनुसार यदि बुझ्ने हो भने यहाँ त मधेसीलाई तपाईँ राष्ट्रवादी कहिले मान्यो यहाँका शासक वर्गले त्यो राष्ट्रवादी कामहरू देखाइदिएको हो नि त यदि त्यसलाई मान्ने हो भने त्यसलाई पनि तपाईँ मान्नुहुन्न भोलि गएर मलाई थाहा छ त्यसैले यो मानसिकताको फरक हेर्नुहोस् गलत त्यहाँ गलत बाँध गलत हो कि सही हो त्यो बाँध त थाहा भइयोस् दुनियाँलाई थाहा भइहाल्यो मलाई तपाईँले किन विज्ञप्ति जारी गर्नु कुनै धारणा नै ल्याउनु होइन धारण छ नि तपाईँसँग कुरा गरेको धारणा होइन यो तपाईँसँग कुरा गर्दा केही धारणा यो मिडिया न हो अनि मिडियामा जहाँ अब सोधिन्छ भोलि जाँदैछु सबतरी जाँदैछु होइन त जहाँ सोधिन्छ त्यहाँ धारणा आउने हो त्यो त्यसैले त्यो त्यो जुन समयमा जे धारणा दिनु पर्यो धारणा मधेसका जनता कुनै पनि जनता भन्दा बढी राष्ट्रवादी छ यदि त्यो घन्टालाई त्यो घटनालाई तपाईँ राष्ट्रवादसँग जोड्ने हो भने त्यो जोड्न सक्नुहुन्छ तर त्यो पनि तपाईँ जोड्नुहुन्न मलाई थाहा छ त्यो पनि जोड्नुहुन्न तब त्यो त खालि कसरी कसरी लगाउने हो झगडा यो घोचाउने जान्न चाहेको सप्तरीका जनता लडेका छन् घाइते भएका छन् त्यहाँ डुबान भएको छ तपाईँहरूको आधिकारिक रूपमा स्टेटमेन्ट भन्छ नि पार्टीको त्यो किन आउँदैन मैले बोलेको आधिकारिक यो भयो कि भएन लेटर प्याडमा कि लेटर प्याड का

यो राष्ट्रियतासँग जोडिएको सवाल होइन यो गलत निर्माण हुँदाखेरि गलत भयो त्यो त्यो चाहिँ त्यसको विरोध हुनुपर्छ भयो किनभने त्यहाँ त्यो त्यो निर्माणले गर्दाखेरि के भन्छ यहाँ डुब्यो नि त उसको पनि डुब्या छ हाम्रो पनि डुब्या छ त्यो त ठ्याक्क उसको जग्गा पनि हाम्रो पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नजामा पन्ध्र किलोमिटर माथि केही बनाउन त्यो त सरकारले के गरेर बसिरहेको थियो बनाए बनाए सरकारले के सरकारको लागि हुन्छ यहाँ गभर्मेन्टको दुईवटा सरकार छ सरकारले सेनाको रोक्नु पर्दैन बिचमा तपाईँ पनि मन्त्री हुनुभयो छैन यो चाहिँ सबै मन्त्रीको हुँ काम हुँदैन त्यहाँ गएर ऊ गर्ने राज्य सरकार जो जिम्मेवार हो नि त्यो भूगोलको भूमिपुत्र हो नि सुन्नुहोस् यो त नबग्याउनुहोस् के यो सरकार जुन यो जुन सरकार हुन्छ नि त्यो सरकारको एउटा सम्बन्धित निकाय हुन्छ जसले त्यो गलत भएको छैन अर्को देशसँग कुरा गर्ने सबै मन्त्री सबै नेता गएर यहाँ त यही भएर त राष्ट्रवाद बिग्रिया हो सबै मान्छे चाहिँ सबै कुरा गरेर त हुँदैन नि राज्यले गर्नुपर्ने काम राज्यले गर्ने हो कुटनीतिक स्तरबाट गर्ने काम कुटनी गर्ने हो गलत बाँध बनाइरहेछ भने नेपाल सरकार के केही बसेका थियो म त धेरै पहिले चार चार पाँच साल पहिले सरकारमा गएको थिएँ र म मन्त्री हुँदा पनि सुन्नु त्यो कुरा किन उठेन उठे त्यो त क्याबिनेटमा उठाउनु पर्ने कुरा हो क्याबिनेट सम्बन्धित सम्बन्धित निकाय र सम्बन्धित मन्त्रीको काम हो यो

त्यो घटना त मिडियामा सामाजिक सञ्जालमा हेरिरहेको थिएँ भनिरहेको थियो हो। त्यसैले यो कुराहरू अब के भन्ने अब यो तल कुल पनि हो होइन मैले अलिकति होइन तपाईँ त यो यो जुन डिबेट भयो नि यो डिबेट अर्को हिसाबको डिबेट भयो के म, म अलिकति जान्न चाहे सप्तरीका जनता सिमानामा बनाइएको बाँध फुटाउन जान्छन् तर त्यो क्षेत्रका नेताहरू सीमा पारि गरेर नेपालमा ढुङ्गा हान्छन् फरक कान्ने रहेछ तपाई को दुईट कुरा गलत हो दुटे बुझाई गलत हो के दुटे बुझाई गलत हो दुटे बुझाई गलत आपको या मदेसी नेताई मधेशी पार्टी राष्ट्रवादी यहाँ शासक वर्गीय पार्टी नेता सब राष्ट्रवादी मधेश का पार्टी राष्ट्रवादी होना

हामी तो, हामी तो हामी तर राज्यले केही राहत पुर्याएन केही पनि गरे हामीले भनेकै छौँ अहिले पनि उठाउनु पर्थ्यो तर तपाईँ मेरो कार्यक्रममा तपाईँ हुनुहुन्छ तपाईँसँग मैले उठाउँदैछु अरू कार्यक्रममा उहाँहरू आउँदा हामी उठाउँछौँ हामी त आफै डुबिरहेको त हामी त सरकारलाई होइन काठमाडौँ होइन हाम्रा सारा पार्टी ऱ्याङ्क एन्ड फाइल परिचालित छ म काठमाडौँ छु म भोलि भोलि जाँदैछु भाइ सप्तरी नै जाँदैछु सिरा सुनसरी जाँदैछु त म पनि जाँदैछु मेरो पनि त्यो कार्यक्रम बन्यो हाम्रो सारा पार्टी मधेसमै छ सारा नेता कार्यकर्ता लागिरहेको छ अनि मलाई मात्रै तपाईँ पार्टी हेरेँ मधेसी हेर्ने नेता हेर्ने त्यहाँ मधेसमा छ नि थुप्रा हाम्रो दर्जन सबै अब तपाईँहरू सरकारमा चाहिँ जानुहुन्छ कि जानुहुन्न अब सरकार सरकारमा जाने कुनै योजना जा छैन अहिले तपाईँ व्यक्तिगत रूपमा त संविधानमा पनि जान पाउनुहुन्न होइन हामी व्यक्तिगत रूपमा त होइन नि हामी सद्भावना पार्टी जाँदैन मधेसी मोर्चा जाँदैन हाम्रो माग सम्बोधन नभएसम्म सरकारमा जाने कुनै सवालै संसदमा गएर ड्याममा चे, भोट चाहिँ हाल्नुहुन्छ कि हाल्नुहुन्न त्यो त अब सरकारले त्यसको व्यवहारमाथि निर्भर गर्छ उसले आ... त्यो त सरकार नबन्दै व्यवहार बन्दैन नि त अब त्यो होइन सरकारले के गर्छु गर्दैन त भन्नु पऱ्यो नि त्यसै गरेर भोट हाल्ने होइन नि कसैलाई त्यो त भन्नु पऱ्यो नि के यो सरकार जसरी सुशील कोइरालालाई हुँदैन त्यो हुँदैन त्यो गल्ती भयो त्यति बेला गल्ती भयो त्यति बेला त हामीले पनि भन्नु गल्ती भयो गल्ती भयो त्यो यस्तो गल्ती गर्दैनौँ हामी हामी यो सरकारलाई पहिलो कुरा सरकारमा जाने कुरै छैन जबसम्म त्यो चाहिँ सवाल एड्रेस सम्बोधन हुँदैन संविधानसँग हाम्रो दुईवटा कुरा छ एउटा त सरकारले पर्ने कामहरू जुन केपी ओलीको सरकारले गरेन के भन्छ भने शहीद घोषणा क्षतिपूर्ति के भन्छ भने घाइतेको उपचार तपाईँको यो आ, मुद्दा लाउने ठुन्ने यी कामहरू भएको छ सरकारले यो कामहरू गर्नु पऱ्यो होइन तर अर्को इस्यु भनेको संविधान संशोधनसँग सम्बन्धित सवालहरू त्यसमा मधेसी मोर्चासँग सरकारले कुरा गर्नु गर्नुपऱ्यो र त्यसलाई सहमतिको आधारमा सहमति, आधार सहमति गरेर त्यसलाई संविधान संशोधनको लागि संसदमा प्रस्ताव लैजानु पऱ्यो अनि काम गरेको देखिन्छ नि त्यसैले यो सम्बन्धमा यो सरकारको के रूख हुन्छ के रवैया हुन्छ त्यो अनुसार हामी अगाडि बढ्ने हो तपाईँहरू प्रचण्डजीलाई निसर्त भोट हाल्नुहुन्न अनि प्रचण्डजीले भोट मागेको पनि छैन हामीले दिन पनि जरुरी छैन मागेको अवस्थामा पुरा हुन्छ किन भोट दिने कसरी भोट दिने त्यो मोर्चाले या त गच्छदारलाई रोज या त हामीलाई रोज भनेर शर्त राखेको हो नै त्यो गलत हो त हामीले त्यस्तो हामी किन राख्नु पर्यो कुनै व्यक्तिलाई के भन्छ भने निषेध गर्ने कुनै व्यक्तिलाई हाम्रो त सवाल अनि प्रचण्डजीले तपाईँहरूको कुरामा सैद्धान्तिक सहमति जनाउनु भने भोट पनि हाल्नुहुन्छ सरकारमा पनि जानुहुन्छ होइन सरकारमा त गइन्न सरकारमा जाने त जबसम्म त्यो समस्या समाधान हुँदैन संविधान संशोधनसँग सम्बन्धित कुराहरू हुँदैन तबसम्म सरकारमा जाने सवालै उठ्दैन जहाँसम्म बाहिरबाट समर्थन गर्ने बाहिरबाट समर्थन गर्ने जुन सवाल हो त्यसको लागि उहाँहरूले कुरा गर्नु हो भने मधेसी मोर्चा कुरा गर्छ र यी कुराहरू सरकार लिखित रूपमा तयार हो भने बाहिरबाट समर्थन गर्ने कुरा आउन पनि सक्छ तर त्यस्तो कुरा पनि अहिलेसम्म त्यस्तो भएको अहिले चाखे दाउ थाप्दै हुनुहुन्छ बाध्य बनाउनको लागि कि होइन त्यस्तो किनभने अब के छ भने अब त्यति बेला त भयो त्यति बेला त केपिओलीको रिसमा केपिओलीलाई रोक्नलाई गरे थियो अहिले रिस मरिसक्यो अब हटिसक्यो नि हटियो रिस मरिसक्यो हटाइसक्यो नि केपिओलीलाई त्यति बेला पनि अलिकति गुलियो त्यति बेला पनि रोक्नलाई गरेको थियो अहिले पनि हटाउनलाई हामी अविश्वासमा त गएकै हो नि त निसर्दै गएको नि त होइन हटाउनलाई किनभने मधेस विरोधी कुरा धेरै गर्नुभयो उहाँले काम धेरै गर्नुभयो मधेस विरोधी त्यसैले विरोधमा जानु स्वाभाविकै थियो अब यो वन्य सरकारको व्यवहार कस्तो हुन्छ त्यसमा निर्भर गर्छ mm -hmm. राम्रो व्यवहार गर्यो भने राम्रै व्यवहार mm -hmm. हुन्छ राम्रो व्यवहार गरेन भने हाम्रो व्यवहार पनि त्यही अनुसार बनाउनु mm -hmm. पर्छ राजेन्द्रजी तपाईँका बारेमा धेरै टिप्पणीहरू आउँछन् म ती साझा टिप्पणीहरू प्रतिनिधित्व गरेर एउटा व्यक्तिगत प्रश्न सोधौँ है सोधेको न सोध्नु सोध्नुहोस् तर के छ भने म त आम रूपमा आएको कुरा सोध्छु किनभने यो स्पष्ट हुने बेला पनि हो तपाईँले तपाईँको बुवाले नागरिकता लिनुभन्दा अगाडि लिनुभएको त्यसपछि बुवालाई नागरिकता दिनुभएको छोराले बालाई नागरिकता दिएको नजिर छ भनेर भन्छन् कि <laughs> अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने अब यो सत्य हो कि होइन यो के सत्य हो पहिला तपाईँले लिनुभयो त्यसपछि तपाईँको बुवाले चाहिँ

मलाई त भनेको छ विदेशी नागरिक भने होइन टिप्पणीहरू आउँछन् टिप्पणी त त्यो माथि आउँदै गर्छ नि त रातारा रातारात रातारात दार्ज दार्जिलिङ देहरादुनबाट आएको टिप्पणी आएको छैन अहिलेसम्म आएको छैन मधेसीलाई त टिप्पणी आउनु स्वाभाविकै हो नि त आउँछ त्यो त टिप्पणीको प्रभाव कसले गर्छ तपाईँ इमान्दारपूर्वक बोल्ने नेता पनि हो तपाईँको कुन चाहिँ पुस्ता नेपालमा थियो कुन पुस्ता नेपालमा थियो अहिले अहिलेको पुस्ता नेपालमा छ कुन पुस्ता तपाईँको पुस्ता नेपालमा भयो त्योभन्दा बुवाको हजुरबुवाको पुस्ता होइन त्यो हिसाबले धेरै लामो पुस्ता गिन्ती गरेर जरुरी छैन इमान्दारितापूर्वक भनिदिनुहोस् न कुन चाहिँ पुस्ताबाट तपाईँहरू सर्लाइमा आउनुभयो बस्नुभयो

सच्चा नागरिक हो कर्मठ नागरिक हो ये धरतीपुत्र हो वंशज यो सखुआ को खुट बा कोई निस्किया छे के वंशज वंशज के वंशज हो मन्मे नाता जन्म सिद्ध नागरिक हो जन्मे नाता नागरिकता ली मिद्ध नागरिक हो यो भूमि में जन्मेष को नागरिक हो तीन मिला था अरुण मैला जवाब पर्ने के जवाब पर्ने के जवाब पर्ने कोही दार्जिलिङ आबाट कोही देहरादुरबाट म सोध्न गएको छु कसैलाई हो जाँदा बडो महत्त्वपूर्ण समय बडो महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो केही भन्नुपर्ने केही कुरा छ अहिले के भन्ने अहिले त अन्तमा अहिले जुन भारी भारीपिटीको कुरा भयो अब मधेसमा त भनौँ नि यो त भारीपिट त आइरहेछ यसलाई सरकारले राहत केही पुर्याएको छैन क्या अब राहत पुर्याउने काम तुरुन्त राहत पुर्याउने कामहरू सरकारले गरिदिनु राम्रो हुन्थ्यो त्यहाँ फुसको घर हुन्छ भने पानी पसिसक्यो त्यो खानेकुरा पनि त्यो खत्तम भयो लुगाफाटा पनि गयो त हाइजा हाइजाफाइजा सब चाहिँ रोग व्याधिहरू पनि आउने अब क्रम सुरु भएको छ त्यो सरकारको पर्याप्त ध्यान चाहिँ समयमै जानुपर्छ र जनताको त्यो बाढी पीडित रक्षा जनताको रक्षा चाहिँ सरकारले पर्छ भन्ने त्यो सरकारलाई तपाईँको माध्यमबाट आग्रह गर्न खोज्यो पाहाडमा भूकम्प जाँदा तराई मधेस उर्लेर आएको थियो अहिले देशव्यापी रूपमा देश विदेशमा भएका सबै नेपाली जनको मुटु त्यहाँ पुगोस् हामी पुगोस् अब बिल्कुल बिल्कुल जानुपर्छ आइदिनु भयो आभार व्यक्त गर्छु ल धन्यवाद